Hello, Namaste. You are watching the best preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. हामीले अहिले कन्टिन्युअसली यो भन्दा अगाडि दुईटा युनिटहरु गइसक्यो। अ देखि मिनिङ लाग्ने, क का मिनिङ लाग्ने भन्दै क्रमशः पढ्दै आएका छौं। अब यसमा यसको प्रयोगको कुरा पनि जान्नु पर्ने हुन्छ र मिनिङ पनि जान्नु पर्छ। यहाँ हेर्नुहोस् त, अलमोस्ट भनेको त हामीले निकै सुनेको छौं। Almost 500 people were there भन्दै बोलेको हुन्छ कहिले कहिले It's almost 5 o'clock भनिराखेको हुन्छ। के भनेको त almost भनेको? Almost भनेको झन्डै भनेको नै almost हो। It's almost 6 o'clock झन्डै 6 बज्यो भनेको। It's almost 6 o'clock किन सिक्नु पर्छ भन्दा मैले झन्डै सबै काम सिद्ध्याएको छु भन्दाखेरि I finished almost all the work. Almost झन्डै चाहिँ सबै सिद्ध्याएको चाहिँ होइन फेरि झन्डै। ओके, अब आयो बुश। बुश भनेको झाडी। बुश वक भन्ने पनि सुन्नु भएको छ। बुश वकिङ भनेको झाडीमा हिँड्ने, ट्रेकिङ, हाइकिङ, कायाकिङ, रिभर राफ्टिङ जस्तै टुरिस्टहरुलाई मन पर्ने अर्को हो बुश वकिङ। बुश भनेको झाडी। ओके, अब बुश जान्यो। एक्ज्याक्ट भनेको जस्ताको तस्तै, जस्ताको त्यस्तैलाई चाहिँ एक्ज्याक्ट भनिन्छ। What's the exact number? अब तपाईले कुनै कुरा it's around 50 but I can't remember the exact number. Around 50 भनेको लगभग 50 जति छ, तर मलाई ठ्याक्कै त्यही नम्बर चाहिँ आएन है, भन्न सक्दिन। I can't say the exact number but I know it's around 50. 50 कै लगभग 50 को हाराहारीमा छ, तर एक्ज्याक्ट नम्बर चाहिँ म भन्न सक्दिन। क्रुअल। क्रुअल भनेको दुष्ट, पापी, निर्दयी। निर्दयीलाई क्रुअल भनिन्छ। विक्ड पनि भनिन्छ, क्रुअल पनि भनिन्छ। Many years ago, a king lived in a city. धेरै वर्ष अगाडि एउटा राजा शहरमा बस्थे। He was very cruel. उनी निर्दयी थिए भन्दै हामी कथाहरू भन्छौं। क्रुअल। आर्टिफिशियल, बनावटी। आर्टिफिशियल भनेको बनावटी। न्याचुरल, प्राकृतिक रूपमा आएको। आर्टिफिशियल भनेको चाहिँ बनावटी। It's an artificial. यो बनावटी हो। Artificial waterfall. Artificial waterfall. झरनालाई waterfall भनिन्छ। आर्टिफिशियल वाटरफल भनेको कृत्रिम बनावटी खालको वाटरफल, जस्तो गार्डनतिर
आर्टिफिशियल वाटरफल बनाइएको हुन्छ। That's not natural. That's an artificial. Artificial भनेको बनावटी भनेको हो। Okay, now unpleasant, नरमाइलो। Today's weather is very unpleasant. आजको वेदर अनप्लेजन्ट छ। अनप्लेजन्ट भनेको नरमाइलो, प्लेजन्ट भनेको रमाइलो आनन्द दिने खालको, अनप्लेजन्ट भनेको आनन्द नदिने नरमाइलो। ओके नाउ डिस्ट्रक्सन गर्नु भनेको नाश गर्नु, डिस्ट्रक्सन। ओके डिस्ट्रक्सन भनेको नाश। प्रॉफिट, प्रॉफिट भनेको नाफा। रेस्ट्रिक्सन भनेको नियन्त्रण, लिमिटेसन, रेस्ट्रिक्सन। गाइडेन्स भनेको निर्देशन, असल निर्देशन दिनुलाई गुड गाइडेन्स भनिन्छ। गुड गाइडेन्स भनेको असल निर्देशन। कुनै कुरा सिक्नलाई टिचरहरूले गुड गाइडेन्स दिनुपर्छ, असल निर्देशन दिनुपर्छ। यो हो, यो गर्नुपर्छ, यो पर्दैन भनेर भन्नु नै गाइडेन्स दिनु, गुड गाइडेन्स। गाइडेन्स भनेको निर्देशन। कन्स्ट्रक्सन, निर्माण, कन्स्ट्रक्सन वर्क, निर्माण कार्य। रोड कन्स्ट्रक्सन, बाटोको निर्माण। बिल्डिङ कन्स्ट्रक्सन, भवन निर्माण। फिक्स्ड भनेको निश्चित, फिक्स्ड प्राइस, निश्चित मूल्य, फिक्स्ड। लिडरशिप भनेको नेतृत्व, लिडरशिप नेतृत्व। अनि अन्डर द लिडरशिप अफ मिस्टर मिसेस को नेतृत्वमा, अन्डर द लिडरशिप अफ भनेर भन्न सकिन्छ। पब्लिस्ड भनेको प्रकाशित, पब्लिस्ड। रिप्रेजेन्टेटिभ भनेको प्रतिनिधि, रिप्रेजेन्टेटिभ। हामीले रिप्रेजेन्टेटिभ कुनै ग्रुप बनाइन्छ, एउटालाई रिप्रेजेन्टेटिभ बनाएर पठाइन्छ। मानु तपाईको ग्रुपलाई निम्तो आयो भने कुनै ठाउँमा एकजना रिप्रेजेन्टेटिभहरू, प्रतिनिधिहरू पठाइन्छ, त्यस्तोलाई रिप्रेजेन्टेटिभ भनिन्छ। इन्फ्लुएन्स भनेको प्रभाव। व्हाट्स द इन्फ्लुएन्स अफ दिस लकडाउन? लकडाउनको प्रभाव कस्तो छ त? इन्फ्लुएन्स। अनि इन्फ्लुएन्सियल भनेको चाहिँ प्रभावकारी, इन्फ्लुएन्सियल मेथड, प्रभावकारी विधि। इन्फ्लुएन्स, इन्फ्लुएन्स र इन्फ्लुएन्सियल पनि जान्नुपर्छ। प्रायोरिटी, प्राथमिकता। इज इन आवर प्रायोरिटी, यो हाम्रो प्राथमिकतामा छ। अब्टेन्ड, प्राप्त। मार्क्स अब्टेन्ड भनेर लेखेको हुन्छ मार्कसिटमा। मार्क्स OBTAINED, अनि त्यहाँ नेपालीमा चाहिँ प्राप्ताङ्क लेखेको हुन्छ, प्राप्त गरेको अङ्क। अब्टेन्ड। रिफन्ड भनेको फिर्ता, रिफन्ड। म्यानेजमेन्ट, बन्दोबस्त। म्यानेजमेन्ट गर्नु भनेको अरेन्जमेन्ट गर्नु हो।
अरेन्जमेन्ट गर्नु म्यानेजमेन्ट गर्नु भयो रिमेनिङ भनेको बाँकी लेफ्ट ओभर बाँकी रिमेनिङ अनकल्टिभेटेड कल्टिभेटेड भनेको खेती गरिएको अनकल्टिभेटेड भन्ने बित्तिकै बाँझो सिगोट भनेको बाख्री हिगट भनेको बोका डिस्ट्रिब्युट भनेको बाँड्नु बाँड्नुलाई डिस्ट्रिब्युट भनिन्छ वितरणलाई चाहिँ डिस्ट्रिब्युसन भनिन्छ फेरि डिस्ट्रिब्युटिआइओएन डिस्ट्रिब्युसन भनेको चाहिँ वितरण भयो डिस्ट्रिब्युट गर्नु भनेको चाहिँ बाँड्नु प्राइज डिस्ट्रिब्युसन प्रोग्राम पुरस्कार वितरण कार्यक्रम ओके अथवा तिनीहरूले सडक बालबालिकालाई कपडाहरू बाँडे दे डिस्ट्रिब्युटेड क्लोथ्स टु द स्ट्रीट चिल्ड्रेन अब आयो क्रप्स भनेको बाली क्रप्स व्हाट आर द मेन क्रप्स अफ नेपाल नेपालको मुख्य बालीहरू के हुन् भन्दा तपाईले राइस व्हीट मिलेट बार्ली ओट भनेर भन्दै जानुहुन्छ आउटसाइड भनेको बाहिर I am waiting for you outside. I am waiting for you outside. I am waiting for you outside. म तिमीलाई बाहिर पर्खिरहेको छु सीड भनेको बिउ इम्प्रुभड सीड भनेको उन्नत बिउ डिसेन्ट्रलाइजेसन विकेन्द्रीकरण सेन्टरबाट तललाई अधिकारहरू दिने ओर्ने कामलाई डिसेन्ट्रलाइजेसन भनिन्छ अहिले हाम्रो सेन्ट्रलाइजेसनबाट डिसेन्ट्रलाइजेसन भएको छ नि वार्ड कार्यालयमै तिरो तिर्न मिल्छ यताउता कामहरू हुन्छ डिसेन्ट्रलाइजेसन विकेन्द्रीकरणको नियम हो पोर भनेको बिचरा गरिबलाई पनि पोर भनिन्छ कमजोरलाई पनि पोर भनिन्छ अनि पोर भनेको बिचरा पनि हो जस्तो पोर टम he couldn't speak any words बिचरा टम कुनै शब्द पनि बोल्न सकेन भन्दै गफ गरिराखेको हामीले सुन्छौं ओके प्रोटेस्ट गर्नु भनेको प्रदर्शन गर्नु प्रोटेस्ट गर्नु भनेको प्रदर्शन गर्नु सडकमा प्रदर्शन गर्यो अरे भन्छन् प्रोटेस्टेड अगेन्स्ट भनेको विरुद्धमा प्रोटेस्ट अगेन्स्ट भनेको विरुद्ध रिलायबल विश्वासिलोलाई रिलायबल भनेर भनिन्छ विश्वासिलोलाई रिलायबल भनिन्छ कन्फिडेन्स भनेको विश्वास कन्फिडेन्स कन्भिन्स गर्नु भनेको चाहिँ विश्वास दिलाउनु कन्भिन्स गर्नु ओके विश्वास दिलाउनु इन्सल्ट भनेको बेइज्जती भनौं न इन्सल्ट बेइज्जती अनटाइमली भनेको बेमौका अनटाइमली डेथ अफ भन्छौं नि हामी अनटाइमली डेथ बेमौका स्याक भनेको बोरा
practical भनेको व्यावहारिक, trade भनेको व्यापार। सरी, अब अरु स्लाइडहरुमा जस्तै वाइड स्प्रेड। वाइड स्प्रेड भनेको व्याप्त, धेरैतिर फैलिएको अवस्थालाई वाइड स्प्रेड भनेर भनिन्छ। अलाउन्स भनेको बोनस, बोनसलाई नि अलाउन्स भनेर भनिन्छ। अटेन्सिल भनेको चाहिँ बर्तन, भाँडाकुँडालाई अटेन्सिल भनिन्छ। ब सकिएर अब भ सुरु भयो। रेन्ट भनेको भाडा, बर्डन भनेको चाहिँ भार, बर्डन। इन्टेन्सन, मनसाय। व्हाट्स योर इन्टेन्सन? तपाईको मनसाय के हो? इन्टेन्सन के हो त? विथ द इन्टेन्सन अफ भन्ने, विथ द इन्टेन्सन अफ प्लस आइएनजी लाग्छ हैन? एउटा भिडियो नै बनाएको छ नि मैले। राम गट अफ अर्ली इन द मर्निङ विथ द इन्टेन्सन अफ गोइङ टु मार्केट। राम बजार जाने मनसायले बिहान छिटै उठ्यो। राम गट अफ अर्ली इन द मर्निङ with the intention of going to market. ब्यान भनेको प्रतिबन्ध, ब्यान गर्नु, प्रतिबन्ध लगाइदिनु। रिपेयर गर्नु भनेको बनाउनु। एक्सपेन्सिभ, महँगो। रियलाइज भनेको महसुस गर्नु, रियलाइज। He realized his mistake at last. उसले अन्त्यमा उसको गल्ती महसुस गर्यो, हो रहेछ गल्ती भएछ भन्यो। ओके, अनि यो होमवर्क, हिजोको होमवर्कमा ज्योतिष भनेको चाहिँ एस्ट्रोलोजी नै हो, तर त्यहाँ त ज्योतिषी भनेको थियो नि त। ज्योतिषी भनेपछि त कि त एस्ट्रोलोजर भन्नु पर्यो कि त फर्चुन टेलर भनेर भनिन्छ। मनोरञ्जनको अंग्रेजी, इंग्लिश बनाउनु पर्यो, इन्टु इंग्लिश। मनोरञ्जनको वर्ड लेख्नु पर्यो। धेरैवटा वर्ड भयो, धेरैवटा लेख्ने, एउटा भयो एउटै लेख्ने। ओके, अब यो भिडियो शेयर गर्न बिर्सिनु भएन है। कम्तीमा पनि तपाईले शेयर गरिदिनु भयो भने अरु साथीहरुले पनि पढ्नु हुनेछ र मलाई पनि ठूलो हौसला मिल्नेछ। Thanks for watching this video. See you tomorrow. Bye bye.